अस्ति सम्म त सपोर्ट गर्ने, अनि यहाँ लाइभमा भन्ने हो त, लाइभमा भन्ने हो त, सपोर्ट कसले नगर्ने भनेको छ र आन्टी? सपोर्ट नगर्नु भनेको छ? सपोर्ट लाइभमा आएर यहाँ आएर बोल्ने कुरा हो त्यो? कोर्टमा पो गएर बोल्ने कुरा हो त? सपोर्ट कसले नगर्नु? गर्नु न, नगर्नु त मैले भनेको छैन त, बोल्ने पनि कुरा, अरूको पनि बोल न। किन सविता भण्डारी मात्रै? यत्रोजना मरिरहेछन्, सबैको भन्नु पऱ्यो नि। एउटा सविता भण्डारीको मात्रै नाम लिन जानेछौ तिमीहरूलाई? अरू यत्रो दुनियाँमा यत्रो मरिरहेछन्, अरूको पनि नाम लिएर अरूको लाइभमा गएर नाम लिऊ त। किन नम्रताको लाइभमा मात्रै? सबैको लाइभमा गएर भुक न, भुक्न मन छ भने। नम्रता मात्रै देख्यौ यहाँ? हेलो गुरास, अनि दुनियाँ मरिरहेछ त, दुनियाँको त नाम छैन त कसैको पनि। अनि नम्रता शर्माको लाइभमा चाहिँ नि किन भुक्ने नि? तै होला खाते, यसलाई त ब्लक हान्छु पक्क। ल, टिकटक किन बोल्नु? टिकटक किन? त्यही त हेर्नु न गुराँस। हेलो हाई, नमस्कार, के भयो यता? अरे केही भएको छैन। हेलो, हो किन होइन? हाई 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 हाई, होइन राम्रो कुरा गर्दा राम्रो कुरा गरिरहेको छु नि त, होइन? यो यहाँ 3-4 महिना भइसक्यो कुरा, अहिले पनि आएर यहाँ मसँग के को जेलस यिनीहरूलाई? के खाइदिएछु? कसको बाबुको के ऋण खाइदिएछु र मेरो लाइफमा आएर यहाँ जेपिटी बोल्न परेर यो नहुने कुरा यहाँ किन बोल्ने? यहाँ प्यातर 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 लाएर चाहिने कुरा बोल न। तिमीहरूलाई सपोर्ट गराएको छैन कि, तिमीहरूको भिडियोमा लाइक गराएको छैन कि, तिमीहरूसँग सम्बन्धित टिकटकको सम्बन्धित कुराहरू गर्ने, रमाइलो गर्ने, इन्टरटेन गर्नको लाइभ लाइभ आइन्छ? अनावश्यक कुराको यहाँ दिमागमा प्रेसर हाल्नलाई लाइभ आएको हो र? कसको बाबुको के खाइदिएछु र मैले? त्यसका बाजे यहाँ आएर बोल्छ, कति नै हुति नाते जर्जरी उठी, केही गर्ने होइन, उपाय केही छैन होला, आफ्नो एउटा केही गर्ने उपत्ति छैन। आज कति नै आवाज उठाउने लाइभमा आएर, त्यो पनि हामीसँग, अझै हामीसँग हो जस्टिस माग्ने? जान कोर्टमा माग, कोर्टमा गएर माग, आवाज उठाउने मेरो नम्रताको लाइभमा हो? कोर्टमा गएर आवाज उठा जा, अनि बल्ल कोर्टले दिन्छ तँलाई न्याय। मैले दिने हो, म हो जज, म हो वकिल, हो म। हाई हेलो एभ्रीवान, हेलो सके छोड्यो त्यस्तालाई, अनि के रिस उठ्ने भने? अब थाहा पाए भाइ कोट्टाउन आउँछन् यहाँ, जिस्काउन आउँछन्, के केही बोल्न उपाय छैन, केही छैन, होइन? अनि मान्छेलाई अब के बोलाम, के बोलाम? डाँडेहरू कहीँ नभएका हाँडी घोप्टेहरू, आफूले नि गर्न नसक्ने, अर्काले गरे पनि मान्छेलाई के बोलाम, के बोलाम रे? दुनियाँ अरूको त नामै लिँदैनन्, फेरि अरूको पनि नाम लिए त हुन्थ्यो नि? अरू यत्राजना बहिनीहरू मरेछन्, कसैको नाम लिँदैनन्, फेरि अरूको पनि नाम लिए हुन्छ नि? त्यसको बाबुको के खाइदिएछ अरे यहाँ जिपिटी बोल्न? यसलाई नि ब्लक हान्नु पऱ्यो, भन तैँले जति तिमीहरूले जरो खने पनि मेरो के बिगार्न सक्छ? एउटा रौँ, एउटा रौँ उखाल्न सक्दैन क्या? म को हो र मलाई यहाँ तिमीहरूले यहाँ आएर जिस्काउने ठाउँ हो यो? जति झन् सपोर्ट गरेका छ, रात दिनेहरूको भिडियोमा लाइक ठोकिया छ, बस्या छ, माया गरेका छ, आएर यहाँ कोट्टाउन आउनुपर्ने अझ गर्ने यहाँ कहाँ पुगिसके? के भएको दिदी, बुझ्न मन लाग्यो रे। हेलो रिजान भाइ, के होइन के होइन, कहाँ कहाँको कुरा आएर यहाँ के अरे कुरा बुझेर बोल्नुहोस्। यदि हजुरलाई क्लेरिफिकेसन चाहिएको छ भने कोर्टमा जानुहोस्, त्यही त चाहिने कुरा बोले। के भयो अरे? ए त्यस्ताले, हाई दिदी, हाई रश्मिता, हाई, हेलो हेलो, कहिले के भन्यो दिदी तपाईँलाई? ए खोइ, यहाँ आउँछन् नि चम्चा डाडु चम्चा पन्युहरू छैनन् त, अलि 2-4 जना, अनि अब कसैको केही उपाय पाउँदैनन्, अनि नम्रतालाई देखेछन्, नम्रताको लाइभमा आएर जस्टिस माग्न आउँछन्।
यहाँ लाइभमा तँ पनि टिकटकको लाइभमा जस्टिस माग्न आउने, मेरो घरमा आउनुहोस् कुरा बुझ्नु। त्यही त ऊ यहाँ लेखिरहेछ, गुराँसको आइडी यहाँ सो भइरहेछ, गुराँस पनि बोलिरहेछ, बोल्नुहोस् न। अनि छन् नि यहाँ कोही नभएका, हो भने कस्तो होला है ग्रीष्म। अरू केही होइन, डहा कि डहा हो मान्छे, यिनीहरूले जस्टिस मागेका होइनन्। जस्टिस माग्ने भए त मान्छे सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा गएर बोलिहाल्छन् नि, अनावश्यक अरूलाई आएर टर्चर गर्ने, अरूको लाइफमा बोल्ने हो र यिनीहरूले जस्टिस मागे हो र, यिनीहरूले खैरो खानेका नि, डहा गरेका ती बच्चाहरूको डहा गरेका नि, अरू केही पनि होइन, त्यो डाडु चम्चाहरूले मात्रै हो। सबैले त माया गरिहाल्छ नि, सबै के संसारमा 100 जनामा 95 जनाले माया गर्नेछन् भने 5 जना भुगेर के यहाँ लोकतो लाउँछन् र। जस्टिस माग्ने, जस्टिस माग्ने लाइफमा हो, जहाँ न ठुल्ठुला मान्छेहरू छन्, त्यत्रो ओ कोर्ट छ, अदालत छ, वकिल छ, पुलिस छ, तिनीहरूसँग माग्न जान के यहाँ नम्रतासँग जस्टिस माग्न आइरा। भिडियोमा सोझो देखिन्छ अरे हजुरलाई, रियलमा चाहिँ यस्तो रहेछ। यहाँ देखिसकेपछि तँलाई गाडिदिन्छु, आ त यहाँ मेरो अगाडि। मान्छेलाई जति जो सोझो हुन्छ नि त्यसलाई न अनावश्यक कहिले चलाउनु हुँदैन, के हामी यहाँ मान्छे होइन, हाम्रो चित्त दुख्दैन, हामी मान्छे, हामी बोल्न नआउने हो, जिउँदै गाडिदिन्छु तँलाई। आ त यहाँ मेरो सामने, मेरो यहाँ मेरो, मलाई किन भन्ने, चाहिने कुरा भए पो मान्छेले चित्त बुझाउँछ। अनावश्यकलाई सधैँभरि अर्कालाई यस्तो दुःख दिने अधिकार छैन, हो त, मान्छेले केही बुझ्नु छैन, सान्नु छैन। कुरा भइसक्यो यहाँ, 5-4-5 महिना कुरा भइसक्यो, अझै पनि आएर यहाँ नम्रताको लाइफमा फ यस्तो र उसो भन्न आइपुग्छन्। यत्रो बुझेर पनि, सब दुनियाँ बुझिसके, दुनियाँ जानिसके र पनि अझै कोट्याउन आउँछन् यहाँ। के खाना कोट्याउन आएको यहाँ? तिमीहरूलाई टिकटक बनाउनु मन छ बनाऊ, हेर्न मन छ भने हेर, नहेर्न मन छ भने ब्लग गर, होइन भने ओइ गातका कुरा गर्न यहाँ किन आउने? जसको लाइफमा गएर बोल न, नम्रता मात्रै छ लाइफ बस्ने, सब कतिजना नेपालमा अलमोस्ट कतिजना लाइफ बस्छन्, सबको लाइफमा गएर सबैको नाम लिऊ न, किन नम्रता शर्माको मात्रै लाइफमा आएर बोल्नु पर्ने, भुक्नु पर्ने तिमीहरूलाई? गुलाइ चलायो भने गन्ध आउँछ अरे योगेशले, हो त नि बाबु, गुलाइ चलाइ मुखभरि गन्ध होइन, बोल्दिनँ भन्दा पनि प्रेसर हाई गराइदिने के, अब त हामीलाई त मतलब नभएको कुरा नि होइन, फेमस भयो भनेर त्यसै देखा देखा अरे यहाँ फेमस बनाइरहेछौ। त्यही त यहाँ जेपिटी आएर बोलेपछि चुप लाएर बस्ने होइन, सहेर तिमीहरूले यहाँ जे भने नि आनन्द हो गरेर बस्ने होइन। के भयो आन्टी, कसले के भने? होइन नानु केही पनि होइन, यहाँ अर्कै कुरा हो अदिति, अर्कै कुरा हो। यहाँ एक दुईजना किराहरू आउँछ, हेलो हेलो मदन खनाल भाइ हेलो, हो फेमस भयो भनेर धाक देखाउनु भनिदिनु न योगेशले, हो त नि, अब हामी त आफ्नो मुखले भन्दैनौँ, आफै भन्छन्। के भन्छ नि, बाँदरले आफै पाक्छ, आफै बन्दुक पड्क्यो भनेर भाग्छ, हामीले त केही भनेको छैनौँ, हामीले न म फेमस भएँ भनेर धाक लगाएको पनि छैन, कहिले आफ्नो कहिले कुरा सुनाएको पनि छैन, आफै भन्दैछन् त, राम्रै हो फेमस भएर रहेछु त म त कहिले पनि आजसम्म यत्रो टिकटक चलाएको 4 वर्ष हुनलाई कहिले पनि आफूले आफूलाई सो अफ त गरेको छैन, म जे छु जे छु जे छु जे छु जस्तो छु छु। हेलो, कति कमेन्ट गरेको छु, प्लिज ब्याग दिसो न भनेछ मनिषा, हेलो हेलो, हामीलाई नराम्रो भनेर तिमीहरू भने अरे, के भने श्रियाले हामीलाई नराम्रो भनेको छ र तिमीहरू भने अरे, होइन जसले भनेको त्यसलाई भनेको नि, किन आफूलाई लिएको त, जसले भनेको यहाँ भन्ने मान्छे एउटा मात्रै छैन नि त, अनि एउटा मात्रै भए पो तिमी मात्रै हुन्छ त होइन। हेलो हेलो कबु, हेलो हजुरले आफ्नो हस्बेन्डसँग किन टिकटक बनाउनु, कसलाई के को रनको घरलाई खानाको रनको भने जस्तो यहाँ मान्छेलाई हेलो सही हो भन्नु छ। हेलो आशा हाई हाई आन्टी, त्यति हाई आन्टी कति राम्रो हजुर त लिनु भर्खर आएर के छ सबु, हाई ब्युटिफुल आन्टी, बिग फ्यान, थ्याङ्क यू सो मच नानु, स्मृति फेस सेतो पार्न
के गर्नु पर्छ टिप्स के नानु अहिले अहिले पख न अहिले यस्तो प्रेसर मान्छेलाई दिमागमा छ अनि यो टिप्स भन्ने अलिक छुट्टै कुल माइन्ड भएर बोल्छ त्यो वेमा सोधे हैन के त्यो फेस्टिभल यहाँ हजुरलाई त्यो फेस यहाँ ऊ देखेको छ नि त त्यो फिल्टर रुल भएर धेरै मैले केही पनि गरेको छैन यहाँ अनि त्यही त यस वानमा राखेँ हो त्यही हो केही गरेको छैन उसलाई त्यो गर्दा हो न यत्रो कुरा जति गुराँस यही लाइभमै छ लाइभमै बोलिरहेछ गुराँस किन नबोल्नु र के गरेछ र नबोल्नलाई र खाना खानु कति धेरै आम आज म त ओहो माइज दर्शन मान्छे आफू जस्तो हुन्छन् अरूलाई पनि त्यस्तै देख्छन् हो नि नानु सही हो होइन यति सपोर्टिभ मान्छेलाई त सपोर्ट गर्नुपर्छ नि होइन लगभग लगभग टिकटक जगतमा टिकटक क्षेत्रमा यति फुल यति सपोर्ट गर्छु कि म होइन म आफूले आफूलाई पनि कहिले कहिले सोध्छु कि म रातिको 2 बजे 3 बजे पनि नसोतेर सबको भिडियोमा लाइक गर्ने कमेन्ट गर्ने मान्छे न म कसैलाई नराम्रो गर्छु न कसैको नराम्रो भन्छु न कसैलाई केही गराएको छु न कुनै टिकटकमा मैले आजसम्म कसैलाई हानि पुग्ने गरेर कुनै चिज गरेको छु अनि यो अनावश्यक कुराहरू आएर गर्दाखेरि चित्त दुख्दैन जो मान्छे जति सोझो मान्छेलाई पनि त रिस त उठ्छ नि त अनि अनावश्यक कुरा गऱ्यो भने हेलो हेलो म त बिरामी भए भान्जी हो र माइजु साथीहरू कसैको म्यासेजहरू स्किप भएको छ भने सरी है धेरै म्यासेजहरू स्किप भएको छ है जसले जसले भन्नुभएको नराम्रोको सपोर्ट किन गर्नु त भने हो नि अनि आन्टी मलाई ब्याग दिनु न हजुर हस् हुन्छ हस् छाड्दिनु दिजु भनेर म छाडिदिइसकेँ होइन म कुल नै थिएँ म कति राम्रोसँग बोलिरहेको थिएँ कुरा गरिरहेको थिएँ कि एक्कासी भनेपछि अनि मान्छेलाई प्रेसर बढ्छ जस्तोलाई पनि के आफूलाई त्यो बाटोै जानु छैन त्यो बाटोको कुनै वास्तै छैन त्यो कुनै बाटो मलाई मतलबको सरोकार कुरै छैन भनेपछि मलाई आएर बार बार कोट्याउनु पर्ने आवश्यक छैन जहाँ हो जहाँ सम्बन्धित कुरा हो त्यहाँ लिएर जानुपर्छ गर्नु छ आवाज उठाउनु छ भने सबैको उठाउनु पऱ्यो एकजनाको मात्रै होइन यहाँ देशभरि दुनियाँ कति पीडित छन् एकजना मात्रै पीडित छैन सबैको आवाज उठाऊ सबैलाई भन तर यो के हो यो रात दिन नम्रताको लाइनमा आएर अब हुँदा श्रेया दिदीको हाइट कति हो अरे फेक आइडीबाट किडन्याप गरेर मलाई उठाउनु हेलो हाई हेलो श्रेया दिदीको हाइट श्रेया दिदी लाइभ आएको बेलामा सोध है नानु हेलो 6.5 हो उतार्न सक्छुस् मलाई को हो त्यो फेक आइडी कति राम्रो हेलो बिबिसा हाई नानु हेलो रिक्वेस्ट एक्सेप्ट गर्नु अहिले म कसैको रिक्वेस्ट एक्सेप्ट गर्दिनँ है म बोलिरहेको छु हेलो सबैजनाको भिडियो पनि म हेरिदिन्छु तपाईँहरूको हेलो युजेस पनि आएछन् भाइ हेलो युजेस हेलो गुरुआ दिजुलाई जोइन गर्नु न आन्टी ब्याग दिनु न हुन्छ म दिन्छु एकछिन है एकछिन है सबैजना राम्रोसँग कुरा गर्दै गर म त आउँदिनँ लाइक यस्तो वाक्क पाऱ्यो दिमाग खराब यस्तो मान्छेहरूसँग बोलेर सक्दै सक्दिनँ म त 320 जनालाई है एकैछिन है जस्ट वेट गर है मेरो पनि भिडियो हेर्नु न हुन्छ वर्षा बेलबासी हुन्छ सबैको हेरिदिन्छु हेलो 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 ओ श्रेया न्यौ पानी तिम्रो मैले ब्याक गरेको छु तिम्रो कमेन्टको रिप्लाई फर्स्ट भिडियो हेर त अर्को आइडीमा तिमीले हिजो भनेको थियौ नि कमेन्ट लेखेको थियौ मैले नानुको ओरिजिनल साउन्ड हालिदिएको छु हेर हेलो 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 कति छिटो म्यासेज उडेको होला मलाई पनि ब्याग दिनुहुन्छ है जस्मिन हेलो श्रेया न्यौपाने भन भन आन्टी हजुर ब्याग दिनु हजुर हो ओके आन्टी एक्सेप्ट गर्नु न प्लिज हुन्छ म गर्छु नि नानु गर्छु है सबैजनालाई गर्छु सबैजनालाई सपोर्ट गर्छु माया गर्छु है आन्टी मेरो भिडियोमा लाइक गरिदिनु हुन्छ म गरिदिन्छु सबैजनाले कमेन्ट छोडिदिनु होला कमेन्ट छोडेपछि म लाइक गरिदिन्छु है
आंटी जस्ट बी कुल ओके म कुल भइसके म कुल भइसके अहिले मलाई छैन अब दिमागबाट निकालिदिइसके किनकि मलाई त्यो बाटै छैन भनेपछि मलाई मतलब पनि छैन काशी जानु कुर्तीको बाटो भने यस्तो ह्याप्पी आन्टी राम्री आन्टी थ्याङ्क यू सो मच आशा आन्टी ब्याग दिनु हुन्छ म सबैलाई दिन्छु एक जस्ट वेट गर्नु ब्याग दिनु न प्लिज ओके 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 अलि माइजू कता जानुभयो बिरामी छु भन्दै होस् नि त्यो कता पुगिस्यो लाइभमा जोइन हुन मिल्छ मिल्छ हि हि रे यु जस्ट ले ट्रु हो त अरू बेला चाहिँ परको अनि लाइक पाउन चाहिँ आफ्नो हो हा हा रे त्यही जो मान्छेले भने छैन जो कस्तो जज गर्ने हो माई घर तपाईँहरू त हो जो मान्छेले हामीलाई तिमीहरूले हामीलाई युज गरिस् भने छैन तिमीहरूको यहाँ जज गर्नलाई अचम्म यु आर नन अफ वान लिपस्टिक राम्रोसँग लाउनु लिपस्टिक राम्रोसँग लाग हो खाँदाखेरि पुच्छ्यो होला खाँदाखेरि पुछिन्छ नि थाहा छैन हामी त्यस्तो स्टाइल पार्ने मान्छे होइन हामी जे हो त्यही नेचुरल भर्खर खाँदाखेरि लतपत्त्यो होला क्या त्यसमा मैले कुनै ठुलो कुरा मान्दिनँ हेलो हाई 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 खेलो हेलो आन्टी ब्याग दिनु न हुन्छ म ब्याग दिन्छु है सबैजनालाई पछाडि बसेर बोल्ने हो तिमीहरूको अगाडि आउन नि पछाडिको को हो रे मेरी सुपुत्री छिन् पछाडि यो रेजिना दुलाल हो कि के भन्दा होइन खुब बढी बढी भइरहेछ अहिले फेरि यहाँ प्रोफाइल अनुसारको बोल्नुहोस् के तपाईँको प्रोफाइल हेर्दा तपाईँ यस्तो घटिया बोल्नुहुन्छ जस्तो लाग्दैन तपाईँ धेरै नै बढी बोल्नुहुन्छ फ्युचर एग्रिकल्चर खतरा रहेछ त फ्युचर त दिदी हजुर गेस्ट रिक्वेस्ट एक्सेप्ट गर्नु गर्छु हुन्छ आन्टी मेरो भिडियोमा पनि कमेन्ट हो नि रिया सिंह यस्तो बच्चाहरूलाई पनि यस्तो सानो सानो बच्चाहरूलाई पनि बरु बुद्धि छ के त्यो के यो रेजिना भन्नेको त होइन प्रोफाइल हेर्दा त खतरा लाग्यो प्रोफाइल कसको डाडु पनि हो कसको चम्चा हो यहाँ डाडु चम्चा सरी म लाइभमा आएको मारे त्यस्तो होइन होइन आउनुहोस् लाइभमा तर राम्रोसँग बोल्नुहोस् राम्रोसँग तपाईँले चिन्दै चिन्नु होइन नम्रता शर्मा को हो उसको तपाईँको एउटा भिडियो देखेर उसको तपाईँले पुरा ब्याकग्राउन्डमा होलिया बोल्न सक्ने लाइभमा आएर त होइन नि त तपाईँ आएर भेट्नुहोस् मलाई मसँग कुरा गर्नुहोस् मेरो मसँग चिन्जान गरेर मेरो के छ ब्याकग्राउन्ड म कस्तो व्यक्ति हो कस्तो मान्छे हो मैले अरूलाई के गरेछु गरेको छैन त्यो नबुझिकन एकछिन एउटा टिकटक हेर्दैमा अनि नचिनिकन आएर ब्याङ ब्याङ भन्दा त जसलाई पनि हर्ट हुन्छ नि होइन हामी पनि तपाईँहरू फ्यान भनेर त लाइभमा आएको हुन्छौँ जस्ट एउटा रमाइलो गर्न इन्टरटेन गर्न होइन मैले कहाँ गरेछु र अरे मैले के गरेछु र हो त्यस्तै हजुरले के गर्नुभएको छैन मैले पनि त्यस्तै हो मैले पनि के गरेको छु र भन्छु नि त म पनि होइन मैले पनि त कसैलाई केही बिगारेको छैन कसैको केही मलाई मतलब नभएको कुरा म को के कहाँ भन्ने कुरा केही थाहा नभइकन आएर लाइभमा जेपिटी बोल्दा कति चित्त दुख्छ हामी भनेको त्यस्तो एउटा मेच्योर भइसक्यौँ होइन हामी कसैवटा बच्चा त होइन नि अरूलाई जेपिटी बोल्ने गाली गर्ने हामी तपाईँहरूलाई गाली गर्न आएको त होइन नि त हो त यत्रोजना 200-300 लाइभमा आउनुहुन्छ फ्यान हो नि त कमसेकम जे भए पनि तपाईँहरूले चिन्नु भएको छैन मैले पनि तपाईँहरूलाई चिनेको छैन तपाईँहरूले एउटा कमेन्टको भरमा कमेन्ट गरेको भरमा म तपाईँको प्रोफाइल भिजिट गरेर मैले एउटा जस्ट लाइक र कमेन्ट गर्छु अरू त मलाई केही थाहा हुँदैन यो भाइ कहाँको हो यो बहिनी कहाँको हो यो के गर्छ मलाई थाहा हुन्छ र टिकटकमा एउटा लुगा लगाएको नाचेको देखेपछि होइन हामीले आहा कस्तो राम्रो रहेछ भनिन्छ त्यति मात्रै हो उसको सबै कुरा त हामीलाई थाहा हुँदैन केही पनि एउटा त्यसरी रिलेसन गाँसिएको हुन्छ जस एउटा साथीभाइ हामीले मिला के अरे पाइएको हुन्छ टिकटकबाट टिकटकमा जति पनि कोही पूर्व कोही पश्चिम कोही महाकाली कोही कहाँ यति टाढा टाढाबाट हाम्रो सम्बन्ध जुडेको छ एउटा टिकटक छ एप भोलि टिकटकै एप छैन भने कसैसँग पनि हाम्रो कनेक्सन हुँदैन जतिसुकै त्यो के नै होस् केही पनि हुँदैन जब यति जाबो एउटा इन्टरटेन गर्ने प्लेटफर्म हो त्यसमा आएर आफूले जस्तो जान्छ त्यसले त्यस्तै गर्छ जसको जसको आफ्नो आफ्नो जस्तो जस्तो योग्यता छ जस्तो जस्तो उसको आफ्नो ट्यालेन्ट छ त्यही सो गर्छ नजानेकोले नजानेकै होला जानेकोले जानेकै होला सबैजना सिकेर सबैजना ट्यालेन्ट त कहाँ हुन्छ र होइन सबैजनाले गर्दै जाँदा अटोमेटिकली आफै हुँदै जाने सबै कुरा हो जे कुरा पनि जस्तो कुरा पनि चाहे त्यो पढ्ने हो पढ्न पनि मेहनत गऱ्यो भने
ध्यान दियो भने पढाइमा पनि तगडा हुन्छ, जस्तै जी काममा पनि ध्यान दियो भने राम्रो हुँदै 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 जान्छ। गीतलाई गीत गाउनु आउँछ, आउँदैन, तपाईँलाई गीत गाउन आउँछ, आउँदैन है? त्यही भएर यहाँ तपाईँमा उफ्रिने कसैलाई ट्यालेन्ट छ अरे, रिस राग गर्ने, तपाईँलाई उफ्रिने ट्यालेन्ट छ अरे। मलाई मेरो जे छ त्यही मैले अघि भनिसकेँ, आफूमा जे छ जस्तो छ त्यस्तै गरिन्छ, त्यो तपाईँले जज गर्ने होइन तिमीमा होइन, चाहिँ फेक आइडीबाट आउने ट्यालेन्ट रहेछ, जे आसुदाहाल। जज गर्ने, हामी आफ्नो आफ्नो स्वतन्त्रता छ, सबैलाई आफ्नो इच्छा आफ्नो तरिकाले बनाइन्छ, कसरी बनाउने के गरेर बनाउने भन्ने कुरा तपाईँको माइन्डले तपाईँले गर्छ, मेरो माइन्डले गर्छ, सबैको आफ्नो माइन्ड हुन्छ, सबैको आफ्नो सोचाइ हुन्छ, आई सिमोन सबैको हेल्प, एउटै हुन्थ्यो भने त यहाँ कसले कसलाई हेर्थ्यो र कसैले कसैलाई पनि हेर्थेन, राइट? त्यही भएर जे गर्छ राम्रो छैन भने टिकटकले हेर्छ, जे गर्छ गर्दैन, भोलि टिकटकै छोडिदिउँला के ठुलो कुरो भएर, जति दिनसम्म चलाउन मन आन्टी लाग्छ। हजुरले बायोमा मल्टी ट्यालेन्टले लेख्नु भएको छ, तर हजुरमा ट्यालेन्ट चाहिँ के छ अरे? इट्स ह्यासट्याग भनेर, त्यो ह्यासट्याग हो भने बुझाइदिनुहोस् त। त्यो आफूमा मल्टी आइनामा ट्यालेन्ट त भनेर जस्तै लेखेको होइन। हुनुहुन्छ, म हेलो नमस्ते घनश्यामजी, त्यो लेख्नु मेरो रहर हो, मेरो इच्छा हो, त्यो मैले भनिसकेँ, आफ्नो आफ्नो स्वतन्त्रता छ, आफ्नो इच्छा छ, मैले जे लेख्न नि पाउँछु, लेख्न पाएँ मैले लेखेछु नि त, त्यो सम्झीहरू तपाईँहरूलाई जज गर्ने न, टिकटकले जज गरेछ नि त मलाई, होइन? टिकटकले मेरो बिपी चाहिँ बिगिनिङदेखि पुरा शिव आज भगवानको मिस खड्का, चार आमामामा। भोलि वर्षदेखिको चाहिँ मेरो जुन मैले जुन जनावर छ मेहनत भन्दा नि गरेको छु कम। त्यो टिकटकले मलाई हेरेर नै दिएको होला नि त, ब्लू टिक पनि त्यसै त दिँदैन नि त, होइन? त्यस्तै मैले त मागेर पाएको होइन, पैसा तिरेर लिएर आएको त होइन, टिकटकले हेरेर दिएको हो नि त, त्यसै त दिँदैन नि त। हेलो दर्शन सा दीक्षा, कसैले पनि पैसाले किनेर पाउँदैन नि, पाउँछ पैसाले किनेर पाउने? छोराछोरी दिदी, हजुरको छोराछोरी मनिषा, मेरो छोराछोरी थुप्रै छन्, छजना छन्, छजना, तिनवटा छोरी तिनवटा छोरा, बिग फ्यान दिजु, बिग फ्यान नानु, विश्वास सोधेको मात्र हौ दिदी, किन किन के अरे पढा त्यतै राख्नु भएको छ अरे, होइन सोध्नु पनि अब कति सोध्ने त हौ, सोद्धा सोद्धा पनि किन सोध्नु पर्यो त, नचाहिने नजाने बाटोको के जति नसोध्नु भने यस्तो किन सोध्नु पर्यो त, जुन कुरामा आफूलाई त्यो चासै नभएको विषयलाई किन कोट्याइराख्नुहुन्छ? हेलो मेनिसा, हाई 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 कलोइङ दोस्तले जानुले, हेलो ब्युटिफुल दिदी, समृद्धि के छ आन्टी, खाजा भयो नानु, हजुर त लास्ट यङ हुनुहुन्छ, ओ छजना छोराछोरीको आमा, म यङ छु नि त, एकदम यङ छु, त्यही म जस्तै यङ बन्न सिक्नुहोस् न त है आन्टी, खाजा खानुभयो, खाजा खाइसके आन्टी, ब्याग दिनुहोस् न, हुन्छ ब्याग दिन्छु, हस् बिग फ्यान, लट्स अफ लभ फ्रम पोखरा, थ्याङ्क यू नानु, ब्याग दिन जेनिसा न्यून भैर दम को छ, हजुर कति इयर्सको हुनुभयो? म 70 वर्षको, श्रीया दिजुलाई थ्याङ्क यू भनिदिनुहुन्छ ओलिया, म 70 इयर्स ओल्ड, 70। आई श्रीर गुनास कहाँ छन्? घरमा छन्। हाई श्रीया दिजु रे, ठुलो मामुल नै जोइन गर्नु न लाइभमा, पागल प्लिज टेक माई नेम इज सदीक्षा, हेलो सदीक्षा, हेलो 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 हेलो, मलाई हजुरको छोरी राम्री लाग्छ, थ्याङ्क यू चिया जे भाइ, त्यही नभन्नु चिया जे भाइ, आन्टी हजुरको कति क्युट हुनु, थ्याङ्क यू सो मच, अप्सना कुमार, आई एम बिग फ्यान, थ्याङ्क यू सो मच, म कृतिका हो दादाको एकाउन्टबाट, ए हो आसमा गुरा दिदीलाई जोइन, गुरा दिजु अहिले छैन नि त लाइभमा, लाइभमा ओ माई लर्ड, अनि कति हामीले ल है ल, अब म हेरिदिन्छु ल भिडियोहरू हजुरहरूको, श्रीया दिदी के गर्दै, श्रीया दिदी केही गरेन, चिया बनायो भर्खर, चिया खायो अनि अब बसिरहेको,
खाजा भयो खाजा मैले हजुरको भिडियो हेरेर मन पर्छ जुनमा लाइक कमेन्ट गरेको छु ओके हस् बुना दिजीको मामु डैडी आउनुभयो बुटवल रे बुटवल बुटवल होइन नि त यहीँ काठमाडौँ हो नि त घर त न्यू आइडीबाट कमेन्ट गर्नु न प्लिज रे खाजा खानुभयो ओहो प्रविशिकाको भिडियो यहाँ कमेन्ट हेर्दै थिएँ प्रविशिकाले कमेन्ट गरी थिइन् भर्खर हेर्दैछु हाई श्रेया दिजु रे त चुप लाग्छ हावा केटी रे त चुप लाग हावा केटी हो ए हस् थ्याङ्क यू सो मच तपाईँ पनि चुप लागेर बस्नुहोस् है फेरि उड्नुहुन्छ अहिले त तपाईँले मलाई उडाउनु सक्नुहुन्न मैले तपाईँलाई अहिले भर्खरै उडाउन सक्छु तपाईँलाई मैले एक मिनटमा उडाएर कहाँ पुऱ्याइदिन्छु है त मलाई चुप भन्ने मान्छेलाई अलिकति मायाले बोलेको भए त रेस्पेक्ट पाउनुहुन्थ्यो होइन ल तपाईँलाई एक एक सेकेन्ड पनि लाग्दैन मलाई उडाउनलाई आई वान्ट टु से प्लिज फर इडिट रे हेलो नानु हेलो सुजाता कार्की लट्स अफ लभ फ्रम आन्टी म थ्याङ्क यू सो मच नानु पख्नु है म हेर्दैछु भिडियोहरू कति जेलस होला है चिन्नु नजान्नु हे भगवान् म त म कहिले कहिले सोचेर अचम्म लाग्छ हामी त कसैलाई चिन्दैनौँ पनि कसैको रिस पनि लाग्दैन जतिसुकै भाइरल भएर जतिसुकै लाइक आए पनि म त कसैको रिस गर्दिनँ यत्रो यत्रो टिकटक चलाउने कति छन् टिकटक नेपालमै कति छन् होला कति हजारजना छन् कतिजनाको कस्तो भाइरल हुन्छ खै कसैलाई चिनेको पनि छैन म कसैको लाइफमा जाँदा पनि राम्रैसँग हेलो हाई भन्न मन लाग्छ कसैलाई नराम्रो बोल्न पनि मन लाग्दैन कति रिस गर्ने होला है त्यो पनि फेक आइडीबाट न कसैको घरमा गएको छ न कसैलाई केही दुःख दिएको छ न केही रेसिपी छ न कुनै एक्स्ट्रा कुनै रेसिपी भएको छ कसैलाई चिन्दिनँ म काठमाडौँमा बसेको पनि अहिले अब 2 वर्ष भति भयो नत्र त म बाहिरै थिएँ म यहीँ वरिपरि आफ्नै छिमेकी वरिपरिको पनि म घरमा त्यति जाँदिनँ एउटा रुबिनाको घर बाहेक कसैको घर जाँदिनँ मलाई कसैसित मतलब लाग्दैन कि म कसैको डाहारिस गर्ने यताउता अरूको कुरा काट्ने यता कुरा लाउने मलाई त अहिलेसम्म थाहा छैन यो टिकटकमा कस्तो चाहिँ मान्छेहरूलाई रिस उठ्दो रहेछ कस्तो डाहा लाग्ने रहेछ भगवान् आफ्नो पैसा आफ्नो खर्च गरेर मेहनत गरेर भिडियो बनाएको हुन्छ हालेको हुन्छ माया अरूलाई पनि माया गरेको मन लाग्छ अरूलाई पनि सपोर्ट गर्न मन लाग्छ अरूको पनि भिडियो हेर्न मन लाग्छ अरूको लाइभमा गएर पनि मिठो बोल्न मन लाग्छ अरूहरूलाई कस्तो बोल्न मन लाग्छ होला नचिनिकन होइन कि चिनेर अथवा मैले केही गलत गरेको भए मैले केही नराम्रो बोलेको भए त रिस गर्ने पनि एउटा ठाउँ हुन्छ कसैलाई चिन्दिनँ एउटा त्यही टिकटकमा कमेन्टको भरमा चिन्ने हो अनि कमेन्टमा गएर मैले पनि रिप्लाई मलाई कमेन्ट गर्ने साथीहरूले ओहो मलाई यस्तो राम्रो कमेन्ट गर्नुभएको रहेछ भनेर म पनि उहाँहरूको आइडीमा गएर लाइक गरिदिन्छु कमेन्ट गरिदिन्छु त्यति रिलेसन हो अनि यो आएर पागल भन्नुपर्ने यसो भन्नुपर्ने उसो भन्नुपर्ने यो किन चाहिँ यस्तो गर्छन् होला है हेलो बहिनी मिलिजुली फ्यामिली हेलो थ्याङ्क यू सो मच वेलकम टु माई लाइफ रारा सजी के हो नाम साइना पख्नै म पढिनँ कहाँ पुग्यो सानु सानुजा हेलो हेलो वेलकम छ पागल मेसेज पढ्नु हो र भ्युज बढ्छ भनेर आएको हो त्यसरी बढ्दैन केही भ्युज बढ्दैन त्यहाँ तपाईँहरूलाई नि सबै टिकटकमा पनि नोटिस भइरहेको हुन्छ कसको लाइफमा कसले के शब्द बोल्यो के लेख्यो भनेर त्यहाँ तपाईँहरू जस्तो कि अब उनीहरूको पनि सेन्सर हुन्छ सबै थाहा हुन्छ त्यहाँ पनि नेपाली म्यानेजरहरू बसेको हुन्छ उनीहरूले पनि नेपाली वर्डहरू सबै पढेको हुन्छ थाहा हुन्छ त्यो आफ्नो आइडी आफै खत्तम गर्ने कुरा हुन्छ पछि त्यो आइडी कहिले पनि ग्रो हुन्न यदि कसैले कसैको कमेन्टमा गएर नराम्रो कमेन्ट गर्छ लाइभमा आएर नराम्रो लेख्छ भने यदि त्यो असली टिकटकर हो उसलाई अगाडि बढ्नु छ उसले आफ्नो राम्रो पहिचान गराउनु छ भने कहिले पनि त्यो मान्छेले गलत लेख्दैन गलत लेख्यो भने सिद्धि हो त्यो कहिले पनि उभो लाग्दैन यदि उसले आफूलाई ठुलो युजर बनाउन भोलि एउटा होइन कुनै पनि टिकटकमा एउटा छाप छोड्नको लागि चाहिँ उसले राम्रो गरेर देखाउनुपर्छ गलत बोले जस्तो अहिले पागल नि भन्नुभएको छ नि यस्तो यस्तो शब्दहरू उनीहरूले ट्रान्सलेट गर्छन् कि
थाहा भइहाल्छ। अब त्यो लेख्दिन गर्दा के भयो र यहाँ लेखिदिनु भयो, तर मलाई त केही पनि हुँदैन होइन, मैले उहाँलाई चिन्दा नि चिन्दिनँ, उहाँले मलाई पनि चिन्नुहुन्न। रारा सैजु, रारा सैजु नमस्ते। सैजु बुटोलदेखिबाट सन्चै हुनुहुन्छ आन्टी मेरो भिडियोमा। हेलो हेलो हेलो, ओहो जिना, जिना पनि आउनुभएछ पाउने त। जिनालाई मैले यहाँबाट हेरौँ है, कहाँ गयो मेरो जिनालाई, फलो गरिदिएछु कि नै। ल ल, जिनालाई मैले फलो गरेँ है। ठुलो मामु मलाई पनि गर्नु न प्लिज लाइभमा। ओके सन्चै हो सिन्थेसिस, एकदम सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ। म यस्तो हेर्नु न, पानी परेर हैरान परेँ म। टिकटकको गिफ्ट आएको थियो लिन जान, सुन्धारा जानुपर्ने, रेडी भएर लुगा सुगा लगाएर रेडी भएको, पानी दर्केर जानै पाइनँ। अब 4-5 बजे त बन्द हुन्छ होला अफिस, अनि जान नपाएर यत्तिकै बसिरहेको छु। कस्तो तनाव भयो, फेरि भोलि फेरि अब कतिखेर जाने, फेरि आज झन् अब टाइम निकालेर रेडी भएको थिएँ जानलाई। कुरियर कुरियर गरेर आएको रहेछ, अनि फोन आएको थियो, अब जान पाइएन। यस, सुन्धारामा जानुपर्ने, पुग्नुपर्ने, पानी यस्तो दर्केछ, जानै पाइएन, अनि त्यही भएर लाइभ बसिदिएको। आन्टी मेरो हजुर हजुर दिदी, बिहा भिडियो हाल्नु न टिकटक। अब आज लिन जाने भनेको पानी परेर यत्तिकै भयो, अब भोलि गएर लिएर आउँछु। अनि हाल थिएँ नि आज जान पाएको भए त। यो स्मल बेबी सो क्युट भन्नु, थ्याङ्क यू। हेलो थ्याङ्क यू, हेलो दिदी, सन्चै छु नानु, कति गोरी दिदीले। यो इफेक्ट होला कि, मैले यहाँ यस यस्तो छ कि यस वानमा राखेको, त्यही भएर यताबाट लाइट आएको छ झ्यालतिरबाट, अनि त्यही भएर सेतो देखाएको छ। हेलो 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 सोमी, हाई सोमी, लभ यु। गुराँसको घर कहाँ हो नि? गुराँसको घर त धापासी हो आन्टी। मेरो भिडियोमा पनि कमेन्ट गरिदिनु हुन्छ नानु, हुन्छ दिदी। हजुरको मेकअप आर्टिस्ट है हजुर, म सबै अलराउन्डर हो, मैले चाहिँ पार्लरको सबै काम गर्छु, मैले हेयर ड्रेसरदेखि लिएर ब्युटिसियन दुइटै हो। कपी पेस्ट गरेर इरिटेट गर्छन् है रे, गर्छन् है भन्वाला, गर्न दिनुहोस्, केही छैन। अब त्यो सिधै ब्लग हालिदिन्छु, केही छैन, मलाई त्यस्तो केही लाग्दैन, किनकि यो मलाई मात्रै भएको व्यथा होइन, जसको पनि लाइफमा 2-4 जना हेटर्स हुन्छन् हुन्छन् होइन। तर यहाँ मैले अघि अरूकै अरू नै शब्द लेखेको भएर म अलि जगेको, किनकि जुन कुरालाई उपयुक्त छैन, जुन कुरा जानेर मागिँदैन, त्यो चिज यहाँ आएर गर्ने होइन भन्ने कुरामा मात्रै मलाई रिस उठेको थियो, अरू कुरा होइन। अरू त त्यस्तो ए लेख्यो त्यो लेख्यो भनेर हामीलाई डजन्ट म्याटर क्या, हामीलाई मतलबै लाग्दैन। हामी त्यस्तो कुरामा ध्यान दिए भने हामी अगाडि बढ्दा पनि सक्दैनौँ होइन। हामीलाई भोलि केही गरेर देखाउनु छ, केही बन्नु छ, आफ्नो एउटा नाम भोलि मरेर जाँदा पनि फलानु, मरेर गयो भन्दा 2-4 जना कमसेकम साथी होस् होइन, 2-4 जना एउटा मलामी कमाउने काम मात्र साथी, मित्रता कमाउने हो, आफ्नो साथी बनाउने हो, त्यति मात्रै छ, अरू त हामीलाई केही चाहिएको छैन। मान्छे हेरेर कमेन्ट गर्ने हो नि सिस, हो नि, मलाई पनि ब्याग दिनुहोस् न, हुन्छ। हेलो ठुलो मामु, मलाई जोइन गर्नु न, हुन्छ। ओके ओके हजुर, कस्तो ब्युटिफुल, थ्याङ्क यू सो मच। ए म त जस्ट जोइन गरेको, मिना, थ्याङ्क यू सो मच मिनाजी। ओके आउनु, मलाई पनि ब्याग दिनुहोस्, हुन्छ, दिन्छु नि सबैजनालाई। बिनु ल, ओके डन। टिकटकबाट पनि गिफ्ट आउँछ र हजुर, गिफ्ट टिकटकले गिफ्ट पठाएको छ, पार्सल पठाएको छ, कुरियर गरेर लिन जाने भन्नेको फोन आएको थियो, अनि लिन जान भनेर पाइनँ, पानी परेर म त्यही भएर लाइभ बसेको, म रेडी भएको थिएँ जानलाई, पानी परेछ एकदम। अब अफिस बन्द हुन्छ नि त, 5 बजे त अफिस बन्द हुन्छ, अब गएर फाइदा छैन, 5 बजिसक्यो, भोलि बिहानै फर्स्ट आवरमा जानु पर्ला 10 बजे। एक ठाउँमा डुट लाइभमा भन्नु नभएको के भन्नु चाहिँ गयो, मलाई पनि ब्याग दिनु न। एक ठाउँमा डुट लाइभमा भन्नुभएको थियो हजुरले, एक
के भने थिएँ मैले त यादै छैन मलाई नि हजुर हजुर मैले के भने थिएँ र याद छैन नुहाएको कपाल पनि कस्तो सुकेको छैन गुरुङ गुरुङ हजुर जिना अनि जिना बहिनीको हाल खबर के छ सन्चै हुनुहुन्छ गेस्ट रिक्वेस्टबाट के भन्नु गिफ्टको पाना टिकटक हाल्नु है ल ल हाल्छु हाल्छु एकदम हाल्छु अब आज बनाएर हाल्ने ब्लग बनाउँछु भनेको थिएँ जाँदाखेरि घरदेखिबाट जाँदाखेरिको बनाउँछु भनेको थिएँ है सानो अब पानी परेर केही मेसो पाइएन पानी परेको छ ल भयो गेस्ट रिक्वेस्टबाट एक्सेप्ट गर्नु न भन्नुहोस् त्यहाँबाट गर्न मिल्दैन नि अहिले गर्छु एकछिनमा है एक्सेप्ट गरिसु न प्लिज आन्टी गर्छु गर्छु कतिजनाले 18 जनाले पठाउँछ मलाई एड गर्नु न मलाई पनि ब्याग दिनु न भन्नुहोस् ब्युटिफुल सिस्रे थ्याङ्क यू जिना पखाइ ल सबैजनाले मेरो अर्को आइडीको फर्स्ट भिडियो हेरिदिनु है त नानुको अस्ति आयुषीलाई भेट्न जाँदाखेरिको मैले एउटा सानो भिडियो बनाएको थिएँ नानुसँग बोलेको भिडियो छ त्यो गएर हेरिदिनु होला सबैजनाले नम्रता शर्मा 77